लगातार ठूलो लागतका महत्त्वकांक्षी परियोजना शिलान्यासमा व्यस्त देखिएको सरकारको सूचीमा आइतबार झापाको औद्योगिक पार्क पनि परेको छ। नेपालकै सबैभन्दा ठूलो हुने भनिएको औद्योगिक पार्कको प्रधानमन्त्री खड्गप्रसाद ओलीले झापामा शिलान्यास गरेका छन्। चीनको महत्त्वकांक्षी योजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गतको योजना मध्येको उक्त पार्क 1442 हेक्टर क्षेत्रफलमा हुनेछ। आइतबार शिलान्याससँगै निर्माण कार्य अगाडि बढ्ने सरकारले जनाएको छ। औद्योगिक पार्क नाम राखिएको औद्योगिक क्षेत्रको काम लासा आर्थिक तथा प्राविधिक विकास क्षेत्र लगानी विकास कम्पनी लिमिटेडले गर्दैछ। यो पार्क निर्माण यसअघि नै सुरु गरिने भनिए पनि कोभिड महामारीका कारण ढिला हुन गएको हो। कम्पनीले काम सुरु गर्नका लागि 400 जना चिनिया कामदार प्राविधिकलाई नेपाल ल्याइसकेको थियो, तर कोभिडका कारण सबै कामदारहरूलाई चीन नै फर्काइएको थियो। कोभिड प्रभाव कम हुँदै जाँदा कम्पनीले पुनः कामदार ल्याएर काम सुरु गर्दैछ। यस्तै नेपालीहरूलाई पनि क्षमता अनुसारको रोजगारी दिइनेछ। खास गरी यसमा स्थानीयवासीलाई समेटिनेछ। लगानी बोर्ड र कम्पनी बीचमा आयोजना सम्बन्धी सम्झौता भइसकेको छ। पार्क झापाको दमक नगरपालिका, गौरादह नगरपालिकामा र कमल गाउँपालिकामा फैलनेछ। यसको निर्माण सक्न करिब 10 वर्ष लाग्नेछ। पार्कको निर्माण गरी कम्पनीले 40 वर्षसम्म प्रयोग गर्न पाउने गरी सरकारसँग सम्झौता भएको छ। 40 वर्षपछि यो पार्क पुनः सरकारलाई हस्तान्तरण गरिनेछ। औद्योगिक पार्कबाट 45,000 जनालाई रोजगारी दिने लक्ष्य लिएको कम्पनीका नेपाली प्रतिनिधि गोविन्द थापाले बताए। पार्कको जमिन अधिग्रहण अन्तिम चरणमा पुगेको कम्पनीले जनाएको छ। कस्तो बन्ला त झापामा पार्क? पार्कको तयार पारिएको DPR लगानी बोर्डमा पेश भइसकेको छ। बोर्डले स्वीकृत गर्न भने बाँकी नै छ। यो औद्योगिक पार्कले नेपाल, भुटान, बङ्गलादेशका व्यवसायीहरूलाई समेत समेट्ने सरकारको योजना रहेको छ। काठमाडौँबाट 370 किलोमिटर दूरीमा रहेको पार्क 4 चरणमा निर्माण गरिने डिजाइनमा रहेको छ। 2 चरणमा 925 बिघा र 411 बिघा जमिन अधिग्रहण भइसकेको छ। यस्तै तेस्रो चरणमा 358 बिघा जमिन अधिग्रहण गर्न प्रक्रिया अघि बढिसकेको छ। जग्गाको मुआब्जा रकम निर्धारण भइसकेको र केही दिनमै सूचना निकाल्ने तयारी कम्पनीले गरेको छ। नेपालको पूर्व पश्चिम राजमार्ग र भारतीय नाका नजिक रहेकाले पार्क सफल बन्ने कम्पनीको दाबी रहेको छ। 4 चरणमा निर्माण गर्ने तयारी गरिएको यस पार्कको पहिलो चरणमा 424 हेक्टर क्षेत्रफलमा विकास गरिनेछ, जसका लागि 78 करोड 60 लाख अमेरिकी डलर हालको विनिमय दर अनुसार 92.75 अर्ब रुपियाँ खर्च गर्ने तयारी गरिएको छ। यसमध्ये 10 लाख वर्ग मिटर क्षेत्रफलमा उद्योग तथा कला कारखाना विस्तार गरिनेछ। 1 लाख वर्ग मिटरमा मापदण्डको आधारमा कारखाना स्थापना गर्न दिइनेछ। 30,000 वर्ग मिटरमा व्यावसायिक पूर्वाधारहरू निर्माण गरिनेछ। 50,000 वर्ग मिटर क्षेत्रफलमा कामदारका लागि वासस्थान बनाइनेछ। साथै कामदारहरूलाई सहयोग पुग्ने गरी विभिन्न सांस्कृतिक सम्पदाहरूको पनि निर्माण गरिनेछ। दोस्रो चरणमा 363 हेक्टर जमिनमा विकास गरिनेछ भने तेस्रो चरणमा 375 हेक्टर विकास गरिनेछ। यो पहिलो चरणभन्दा छिटो सम्पन्न हुनेछ। चौथो चरणमा 426 हेक्टर जमिनमा पार्क विस्तार गरिनेछ। यो चरणमा औद्योगिक भवन र आवश्यक पूर्वाधारहरू निर्माण गरिनेछ। पार्क निर्माण गर्दा प्राकृतिक स्रोत साधनको संरक्षणमा उच्च ध्यान दिइने कम्पनीको दाबी रहेको छ। दक्षिण एसियामै पहिलो अत्याधुनिक औद्योगिक पार्क हुने दाबी गरिएको छ। यहाँ विभिन्न देशका व्यवसायीले समेत उद्योग स्थापना गर्न पाउनेछन्। सुरुमा खाद्यान्न र जडीबुटी सम्बन्धी उद्योग स्थापना गरिने कम्पनीले जनाएको छ। यो पार्कमा 491 वटा प्लट रहनेछ। बिस्तारै यातायात र ढुवानीका साधनको उपकरणहरू उत्पादन गरिनेछ। साथै सञ्चार प्रविधिका उपकरणहरू पनि उत्पादन गरिनेछ। पार्कमा 4 देशका उद्योगीहरूले उद्योग स्थापना गर्न सक्नेछन्। नजिकका देशहरूमा आवश्यक पर्ने सामग्री उत्पादन गरी निर्यात गर्ने योजना कम्पनीको रहेको छ।